खोरमा थुनिएकी फुर्दिकोलाई नगरको साथ उद्धार गरेर लगियो अस्पताल खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले मानसिक समस्या देखिएपछि खोरमा थुनिएकी महिलालाई उद्धार गरेर उपचारका लागि अस्पताल लगेको छ मानसिक सन्तुलन गुमाएर हजुर खोरमा थुने गर्छ नि त फुर्दुकी शेर्पा भन्ने फुर्दुकी शेर्पा नुन्थाला <णस्टीण> मानसिक सन्तुलन गुमाएर अनियन्त्रित व्यवहार देखाउन थालेपछि गत माघ सोह्र गतेदेखि खोरमा थुनिएकी दिक्तेल रूपकट मजा नगरपालिका तेह्र नुन्थला गैरीकी घी उन्तिस वर्षीय फुर्दीको शेर्पालाई नगरपालिकाले सोमबार उद्धार गरेर उपचारका लागि अस्पताल लगेको हो खोरमा थुनेर राखिएकी शेर्पालाई निशुल्क उपचार गर्ने गरी जिप चढाएर काठमाडौँ लगिएको छ शेर्पाको मानसिक अस्पताल लगनखेलमा खेलमा निशुल्क उपचारको प्रबन्ध मिलाएको दिक्तेल रुबाकोट मजगढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले बताए मान्छे देख्दा झनक्क रिसाउने आक्रमण गर्ने गाली बेजेत बोल्ने बेठेगान तरिकाले हिँट्ने लगायतका अनियन्त्रित व्यवहार देखाउन थालेपछि शेर्पालाई परिवारले आँगनमा खोर बनाएर थुनेर राखेको थियो mm. राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीको परामर्शमा मानसिक अस्पताल लगन खेलका निर्देशक डाक्टर अनन्त अधिकारीसँग कुरा गरेर शेर्पाको निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको मेयर भट्टराईले बताए मानसिक सन्तुलन गुमाएका कारण फुर्ती कुशेर खोरमा थुनिन बाध्य भएको समाचार फागुन बाह्र गते सार्वजनिक भएपछि नगरपालिकाले नि शुल्क उपचारमा तदारुकता देखाएको हो दुई हजार सडसठी सालमा एसएलसीको तयारी गरिएका बेला शेर्पालाई मानसिक समस्या देखा पर्न सुरु भएको हो त्यो बेला औषधि गरेपछि स्वास्थ्यमा सुधार भएको थियो कोभिड उन्नाइसको महामारीका बेला पनि उनका दोस्रोपल्ट मानसिक स्वास्थ्य समस्या दोहोरिएको थियो पाटन अस्पतालमा दुई महिना उपचार गरेपछि निको भएकी शेर्पा पुनः गत माघ तिन गतिदेखि अस्वस्थ बनेकी हुन् उनलाई खोरभित्रै खाना खाजा चिया दिने गरी थुनेर राखिएको थियो परिवारको पहिलो सन्तान फुर्दीकु नुन्थलाकै झालपा माभिमा एसएलसीको तयारीमा थिइन् उनी विद्यालय नजिकै कोठा लिएर बसेकी थिइन् सोह्र वर्षको mm. उमेरमा एसएलसीको तयारी गरिरहेको बेला उनलाई पहिलोपल्ट मानसिक समस्या देखिन थाल्यो निको हुने आशामा सोलुखुम्बुदेखि काठमाडौँसम्मका धामी झाँक्री गरिए माताकोमा लगिए त्यति गर्दा पनि ठिक नभएपछि परिवारले उनलाई जिल्ला अस्पताल दिक्तेल पुर्याए अस्पतालले दिएको औषधि सेवन गरिरहेकै बेला क्रिस्चियन धर्म मान्दा ठिक हुन्छ भन्ने र क्रिस्चियन पनि बनाइए फुर्दीको सोलो खुमुमा सात महिना क्रिस्चियन बनेर घर फर्काइन् त्यो बेलासम्म औषधिका कारण मानसिक समस्यामा धेरै सुधार भइसकेको थियो क्रमशः उनको मानसिक समस्या पूर्ण रूपमा निको पनि भयो एक्काइस वर्षको पुगे का उमेर पुगेपछि फुर्दिकुले दुई हजार बहत्तर सालमा भोजपुर अन्नपूर्णका दाजाङ शेर्पासँग विवाह गरिन् छोरा पश्नरी जन्माइन् मुटुको समस्याका कारण दुई हजार सयत्तर सालमा श्रीमानको मृत्यु भयो पच्चिस वर्षकै उमेरमा विधवा बनिन् कोभिड उन्नाइसले विश्व आक्रान्त बरिरहेको थियो श्रीमानको मृत्यु भएको वर्ष दिनपछि फुर्दिक्कुलाई पुनः मानसिक सन्तुलन गुमाउने समस्या दोहोरियो अन्नपूर्णको स्वास्थ्य चौकीले पाटन अस्पताल लैजान सुझाव दियो परिवार मिलेर बिरामीलाई पाटन पुर्याए दुई महिना राखेर उपचार गरेपछि स्वास्थ्यमा केही सुधार आयो नियमित औषधि सेवन गर्ने गरी उनलाई घर गर फर्काइयो तर खाँदै गरेको औषधि नियमित खान छाडेपछि उनलाई पुनः स्वास्थ्यमा समस्या दोहोरिएको हो फुर्दीकुको उपचारका क्रममा लाखौँ खर्च भइसकेको बुवा पेमा छेत्र शेर्पाले बताए शेर्पा दम्पतिका दुई छोरा र तिन छोरी छन् त्यसमध्ये सबैभन्दा जेठो सन्तान हुन् फुर्दिकु श्रीमानको मृत्युपछि फुर्दिकु छोरा पश्नुरी सहित माइतीघर फर्किएका हुन् छ वर्षका पुस् पस्नुरी हाल कक्षा तिनमा पढ्छन् फुर्दिको उपचारका लागि तिस हजार पाँच सय सहयोग मानसिक सन्तुलन गुमाएर खोरमा थुनिएकी फुर्दिको उपचारका लागि शुभेच्छुकबाट तिस हजार पाँच सय आर्थिक सहयोग जुटेको छ दर्दनाक अवस्थामा खोरमा थुनिएको समाचार पढेपछि शेर्पाको उद्धार एवं उपचारका लागि छब्बिसजना शुभेच्छुकबाट आर्थिक सहयोग जुटेको हो पत्रकार चिसाङ शेर्पाको पहलमा सङ्कलन भएको सहयोग रकम बुबा पेमा क्षेत्र शेर्पालाई हस्तान्तरण गरिएको छ सहयोग रकम नेपाल पत्रकार महासङ्घ खोटाङका पूर्व अध्यक्ष दमन राईले शेर्पालाई हस्तान्तरण गरेका थिए